नमस्कार म दिनेश केसी कक्षा दसको नेपाली पाठ्य पुस्तकको यो अनलाइन नेपाली कक्षामा स्वागत गर्दछु आज जन्मभूमि कथा यहाँ प्रस्तुत गर्न चाहन्छु यस कथालाई मुख्य मुख्य बुदाको रूपमा मैले यहाँ टिप्पण गरेको छु सर्वप्रथम जन्मभूमि कथा यस कथा कथाका रचनाकार लेखन तथा सम्पादन समूह सुधा त्रिपाठी धनप्रसाद सुवेदी र रा रामप्रसाद गेवाली हुन् यस कथाको मूलभाव जननी जन्मभूमि स्वर्गदपी गरिसी हो जन्मभूमि कथाका मूल बुधाहरू लङ्का राजा रावणबाट सीता अपहरण हुनु रामले बानर फौजदाई लिएर लक्ष्मणसँग लङ्कामा पुग्नु त्यहाँ घनघोर युद्ध चल्दा रावणका सुरवीर भाइ इन्द्रजितले पनि युद्ध हार्नु लक्ष्मणले युद्धमा इन्द्रजितलाई हराउनु र रामका फौजले युद्ध, रा राम युद्ध जितेको आफन्त सबै युद्धमा मरेकाले विभीषण सुत्न नसक्नु लक्ष्मण पनि युद्ध जितेकाले खुसीले सुत्न नसक्नु लक्ष्मणले बाल्यकालदेखिका अतीतलाई सम्झनु र सुत्न नसक्नु वैज्ञानिक बलशाली रावण पनि अहमताले मारिनु मर्ने बेलामा रावणले रामको भाइ लाग्दा रामले युद्ध जितेको कुरा भन्नु रावणले आफ्नो भाइ विभीषण आफूसँग नहुँदा युद्ध हारेको कुरा स्वीकार्नु विभीषणले रामलाई लङ्काको राज्य भोग्नुहोस् भन्नु विभीषणले लङका वैभव सौन्दर्यको स्वर्णपुर भएकाले राज गर्नुहोस् भन्नु अब हामी बुधातिर पुगेका छौँ जननी जन्मभूमि स्वर्गभन्दा प्यारो हुने रामले आफू अयोध्या छाडेर रा लङ्कामा राजा नहुने कुरा भन्नु लङ्का जति सुन्दर भए पनि रामले राजा हुने कुरा सोच्न नसक्ने आफू जन्मभूमिमा गएर खरानी हुन चाहेको कुरा रामले बताउनु जन्मभूमि कथाका मूल बुधाहरू सत्रमा छ लङ्काको समुद्र र सौन्दर्य देखेर लक्ष्मण मन्त्रमुग्ध हुनु समुद्रमा टलक्क टल्कने सुनौला किरणले लक्ष्मणको मन खानु रामले लङ्का राजा रावणका भाइ विभीषणलाई डाकेर रा राज्य सुम्पिनु विभीषणले सत्यका पक्षमा लागेर ठुलो सहयोग गरेको कुरा भन्नु अहम घमण्ड लालस र लोभले रावण सकिएको रावणले सीता अपहरण गरी कालको बाटो खनेको रावण जति नै वैज्ञानिक र वीर भए पनि मर्नु पाप गरेको हुनाले यहाँ रावणले युद्ध हार्नु यसरी यस एस कथामा सत्यको चित्र सत्यको हारलाई देखाइएको छ यस कथाको मुख्य सार पनि यही नै हो अब यहाँ केही कविताहरू पनि छन् यी कविताहरू यहाँ आफैले वाचन गरेर मनन गर्नुहुनेछ भन्ने विश्वासको साथ म दिनेश केसी विदा हुन्छु हस्त जध